नमस्ते साथीहरू, यदि तपाईहरूले वन रक्षक लोकसेवाको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईँको लागि हो। र वन रक्षक लोकसेवाको सिलेबसको लिखित परीक्षामा चाहिँ 60वटा चाहिँ क्वेसन सोध्ने गर्छ र प्रत्येक क्वेसन 0.5 मार्कको हुन्छन्, जसमा समय तपाईँहरूले 50 मिनट दिएको हुन्छन् 60वटा क्वेसनको लागि। र टोटल चाहिँ पूर्णाङ्क 30 पूर्णाङ्कको चाहिँ इक्जाम हुन्छन्, लिखित इक्जाम हुन्छन्। र अब स्टार्ट गरौँ क्वेसन नम्बर 1बाट। र यो जति पनि क्वेसनहरू यो भिडियोमा हेर्नुहुन्छ धेरै महत्त्वपूर्ण क्वेसनहरू रहेको छ। र यसभन्दा अघिको भिडियो हेर्नुभएको छैन भने गएर मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ, त्यसको लिङ्क म डिस्क्रिप्सनमा चाहिँ दिइहाल्नेछु। र अब स्टार्ट गरौँ क्वेसन नम्बर 1बाट। फर्स्ट क्वेसन रहेको छ, वनस्पति र जनावर र वातावरण सम्बन्धी बीचको अन्तर सम्बन्धलाई के भनिन्छन्? वनस्पति, जनावर र वातावरण बीचको अन्तर सम्बन्धलाई के भनिन्छन्? जसको उत्तर रहेछ पारिस्थितिक पद्धति भनिन्छन्। पारिस्थितिक पद्धति भनिन्छन्। अर्को क्वेसन रहेछ, पारिस्थितिक पद्धतिका अजैविक तत्त्वहरू के हुन्? जसको उत्तर रहेछ हावा, पानी, माटो, ताप र प्रकाश। हावा, पानी, माटो, ताप र प्रकाश चाहिँ हो। अर्को क्वेसन रहेछ, पारिस्थितिक पद्धतिलाई कति भागमा बाँड्न सकिन्छन्? जसको उत्तर रहेछ 2 भागमा, जलीय र स्थलीय। जलीय र स्थलीय गरी 2 भागमा बाँड्न सकिन्छन्। क्वेसन रहेको छ, पानी भएको ठाउँमा कायम हुने पारिस्थितिक पद्धतिलाई के भनिन्छन्? जसको उत्तर रहेछ जलीय पारिस्थितिक पद्धति भनिन्छन्। र अर्को क्वेसन रहेछ, जमिनमा भएको विविध अवस्थाले गर्दा ती स्थानमा पाइने जैविक र अजैविक तत्त्वहरूबीच कायम रहेको प्रणालीलाई के भनिन्छन्? जसको उत्तर रहेछ स्थलीय पारिस्थितिक पद्धति भनिन्छन्। स्थलीय पारिस्थितिक पद्धति भनिन्छन्। क्वेसन रहेको छ, उत्पादकले आफ्नो लागि र कसको लागि खाना बनाउँछ? जसको उत्तर रहेछ उपभोक्ताको लागि खाना बनाउँछन्। अर्को क्वेसन रहेछ, पारिस्थितिक पद्धतिमा रहेका जीवहरू जुन खानाको लागि अन्य जीवमा भर पर्दछन् तिनीहरूलाई के भनिन्छन्? जसको उत्तर रहेछ उपभोक्ता। उपभोक्ता भनिन्छन्। अर्को क्वेसन रहेछ, उपभोक्तालाई मुख्य कति भागमा बाँड्न सकिन्छन्? 3 भागमा। जसको उत्तर रहेछ 3 भागमा बाँड्न सकिन्छन्। क्वेसन रहेछ, खानाको लागि वनस्पतिमा निर्भर रहने जीव कुन खालको उपभोक्ता हुन्? जसको उत्तर रहेछ प्राथमिक उपभोक्ता। प्राथमिक उपभोक्ता हुन्। अर्को क्वेसन रहेछ, खानाका लागि प्राथमिक उपभोक्तामा भर पर्ने जीवहरूलाई के भन्छन्? द्वितीय उपभोक्ता भनिन्छन्। द्वितीय उपभोक्ता। र अर्को क्वेसन रहेछ, खाद्य श्रृङ्खलाको आधार के हो? खाद्य श्रृङ्खलाको आधार के हो? जसको उत्तर रहेछ उत्पादक। उत्पादक हो। अर्को क्वेसन रहेछ, मरेका जन्तु तथा वनस्पतिमा रहेका जटिल कार्बनिक पदार्थलाई टुक्राएर सरल अकार्बनिक पदार्थ रूपान्तरण गर्ने जीवलाई के भनिन्छन्? विच्छेदक भनिन्छन्। के भनिन्छन्? विच्छेदक भनिन्छन्। क्वेसन रहेछ, स्वपोषक भनेको के हो? जसको उत्तर रहेछ आफ्नो लागि खाना आफै तयार गर्न सक्ने जीवलाई स्वपोषक भनिन्छन्। अर्को क्वेसन रहेछ, खानाका लागि द्वितीय उपभोक्तामा भर पर्न जीवहरूलाई के भनिन्छन्? तृतीय उपभोक्ता। तृतीय उपभोक्ता भनिन्छन्। अर्को क्वेसन रहेछ, परपोषक भनेको के हो? परपोषक भनेको के हो? खानाको लागि अरू जीवमा भर पर्ने जीवलाई परपोषक भनिन्छन्। क्वेसन रहेछ, कुनै पारिस्थितिक पद्धतिमा रहेका सजीवहरूमा खाद्य पदार्थ एक जीवबाट अर्को जीवमा सर्दै जाने प्रक्रियालाई के भनिन्छन्? खाद्य श्रृङ्खला भनिन्छन्। के भन्छन्? खाद्य श्रृङ्खला भनिन्छन्। अर्को क्वेसन रहेको छ, कुनै पनि पारिस्थितिक प्रणालीमा रहेका धेरै खाद्य श्रृङ्खलाहरू एक अर्कामाथि खाद्य पदार्थका लागि निर्भर रही बनेका जाल वा धेरै खाद्य श्रृङ्खला एक आपसमा जेरियल बनेको जाललाई के भनिन्छन्? खाद्य जाल भनिन्छन्। खाद्य जाल भनिन्छन्। अर्को क्वेसन रहेको छ, कुनै पारिस्थितिक पद्धतिमा भएका उत्पादक र उपभोक्ताहरूको पिण्डको
आधारमा बनाइएको पिरामिड आकारको चित्रलाई के भनिन्छन्? क्वेसन रहेछ कुनै पारिस्थितिक पद्धतिमा भएका उत्पादक र उपभोक्ताहरूको पिण्डको आधारमा बनाइएको पिरामिड आकारको चित्रलाई के भनिन्छन्? जसको उत्तर छ जीव पिण्डको पिरामिड भनिन्छन्। जीव पिण्डको पिरामिड भनिन्छन्। क्वेसन रहेछ कुनै निश्चित क्षेत्रमा जन्तु तथा वनस्पतिको शुष्क मृत शरीरको मात्रालाई के भनिन्छन्? कुनै निश्चित क्षेत्रमा जन्तु तथा वनस्पतिको शुष्क मृत शरीरको मात्रालाई के भनिन्छन्? जीव पिण्ड भनिन्छन्। क्वेसन रहेछ कुनै पारिस्थितिक पद्धतिमा भएका उत्पादक र उपभोक्ताहरूको सङ्ख्यालाई पिरामिड आकारको चित्रात्मक परिस्थितिलाई के भनिन्छन्? जसको उत्तर छ जीव सङ्ख्याको पिरामिड। जीव सङ्ख्याको पिरामिड भनिन्छन्। र अर्को क्वेसन रहेको छ बिरालो, सर्प, स्याल, भ्यागुतो कुन समूहका उपभोक्ता हुन्? जसको उत्तर छ द्वितीय उपभोक्ता हुन्। द्वितीय उपभोक्ता हुन्। अर्को क्वेसन रहेछ स्थलीय जीव पिण्डको पिरामिड कुन आकारको हुन्छन्? जसको उत्तर रहेछ सुल्टो। सुल्टो हुन्छन्। अर्को क्वेसन रहेछ स्थलीय जीव पिण्डको पिरामिडमा सबैभन्दा बढी सङ्ख्या कसको रहन्छन्? जसको उत्तर रहेछ उत्पादकको रहेको हुन्छन्। अर्को रहेछ स्थलीय जीव पिण्डको पिरामिड सबैभन्दा कम सङ्ख्या कसको हुन्छन्? जसको उत्तर रहेछ तृतीय उपभोक्ताको चाहिँ हुन्छन्। अर्को क्वेसन रहेको छ ठाडो प्रकारको जीव पिरामिड कुन हो? ठाडो प्रकारको जीव पिरामिड कुन हो? जसको उत्तर रहेछ स्थलीय जीव पिरामिड हो। स्थलीय जीव पिरामिड हो। क्वेसन रहेछ जलीय पारिस्थितिक पद्धतिको जीव पिण्डको पिरामिड कुन आकारको हुन्छन्? जलीय पारिस्थितिक पद्धतिको जीव पिण्डको पिरामिड कुन आकारको हुन्छन्? जसको उत्तर रहेछ घोप्टो वा उल्टो। घोप्टो वा उल्टो हुन्छन्। अर्को क्वेसन रहेछ पारिस्थितिक पद्धतिको प्रत्येक खाद्य तहमा प्राप्त हुने शक्तिको मात्रा देखाउने पारिस्थितिक पिरामिडलाई के भनिन्छन्? जसको उत्तर रहेछ शक्तिको पिरामिड। शक्तिको पिरामिड भनिन्छन्। अर्को क्वेसन रहेछ एउटा ट्रोफिक लेभलमा रहेको शक्ति अर्को ट्रोफिक लेभलमा स्थानान्तरण हुँदा कति प्रतिशत शक्ति उत्पादन हुन्छन्? क्वेसन रहेछ एउटा ट्रोफिक लेभलमा रहेको शक्ति अर्को ट्रोफिक लेभलमा स्थानान्तरण हुँदा कति प्रतिशत शक्ति उत्पादन हुन्छन्? जसको उत्तर रहेछ 10%। 10%। र अर्को क्वेसन रहेको छ एउटा प्राकृतिक वातावरणमा मिलिजुली बच्ने वनस्पति र प्राणीहरूको समूहलाई के भनिन्छन्? जसको उत्तर रहेछ समुदाय। समुदाय भनिन्छन्। अर्को क्वेसन रहेछ समुदाय अन्तर्गत के पर्दछ? जसको उत्तर रहेछ उत्पादक, उपभोक्ता र विच्छेदक। उत्पादक, उपभोक्ता र विच्छेदक चाहिँ समुदाय अन्तर्गत पर्दछ। क्वेसन रहेको छ प्राथमिक उपभोक्ता र द्वितीय उपभोक्ताबाट खाना प्राप्त गर्ने हिंसात्मक जीव कुन समूहमा पर्दछ? प्राथमिक उपभोक्ता र द्वितीय उपभोक्ताबाट खाना प्राप्त गर्ने हिंसात्मक जीव कुन समूहमा पर्दछ? जसको उत्तर छ तृतीय उपभोक्ता। तृतीय उपभोक्ता समूह अन्तर्गत पर्दछन्। अर्को क्वेसन रहेछ पारिस्थितिक पद्धतिमा खाद्य श्रृङ्खलाको प्रत्येक खानाको स्रोत के भनिन्छन्? पारिस्थितिक पद्धतिमा खाद्य श्रृङ्खलाको प्रत्येक खानाको स्रोतलाई के भनिन्छन्? जसको उत्तर छ खाद्य तह भनिन्छन्। क्वेसन रहेको छ कुन पारिस्थितिक पद्धतिमा जीव सङ्ख्याको पिरामिड उल्टो हुन्छ? जसको उत्तर छ स्थलीय। स्थलीयको। अर्को क्वेसन रहेछ पारिस्थितिक पद्धतिमा जीव भू रासायनिक चक्रहरू के हुन्? पारिस्थितिक पद्धतिमा जीव भू रासायनिक चक्रहरू के हुन्? जसको उत्तर छ अक्सिजन, कार्बन, जल चक्र, नाइट्रोजन चक्रहरू। र अर्को रहेछ वातावरणमा भएका विभिन्न तत्त्वहरू जस्तै अक्सिजन, नाइट्रोजन, कार्बन विभिन्न
लवण आदि वनस्पति र जनावर हुँदै पूर्ण वातावरणमा फर्किने प्रक्रियालाई के भनिन्छ? जसको उत्तर छ जीव भूरासायनिक चक्र। जीव भूरासायनिक चक्र भनिन्छन्। क्वेसन रहेको छ सूर्यको तापको कारणले समुद्रको पानी बाफ भएर आकाशमा गई बादल बन्ने, जमिनमा वर्षाको रूपमा आउने, जमिनबाट खोला नाला हुँदै बगेर पूर्ण समुद्रमा पुग्ने प्रक्रियालाई के भनिन्छन्? जल चक्र भनिन्छन्। के भनिन्छन्? जल चक्र भनिन्छन्। अर्को क्वेसन रहेछ वायुमण्डलमा रहेको कार्बन डाइअक्साइड उपयोगमा ल्याई पूर्ण वायुमण्डलमा नै फर्काउने प्रक्रियालाई के भनिन्छन्? कार्बन चक्र भनिन्छन्। कार्बन चक्र भनिन्छन्। अर्को क्वेसन रहेछ वायुमण्डलमा भएको नाइट्रोजनलाई बिरुवाले प्रयोग गर्न सक्ने नाइट्रोजनयुक्त यौगिकको रूपमा परिणत गर्ने प्रक्रियालाई के भनिन्छन्? जसको उत्तर रहेछ नाइट्रोजन स्थिरीकरण भनिन्छन्। अर्को क्वेसन रहेछ नाइट्रोजन स्थिरीकरण कति प्रकारले हुन्छ? नाइट्रोजन स्थिरीकरण कति प्रकारले हुन्छन्? जसको उत्तर छ 3 वायुमण्डल, औद्योगिक र जैविक स्थिरीकरण गरी 3 प्रकारका चाहिँ हुन्छ। अर्को क्वेसन रहेको छ डट बिरुवाले सजिलै लिन सक्छ भनेको नाइट्रेट चाहिँ बिरुवाले सजिलै लिन सक्छ। अर्को क्वेसन रहेछ बिजुली चमक्दा अक्सिजन र नाइट्रोजन मिलेर के बन्दछन्? बिजुली चमक्दा अक्सिजन र नाइट्रोजन मिलेर के बन्दछन्? जसको उत्तर रहेछ नाइट्रस र नाइट्रिक अक्साइड चाहिँ बन्दछन्। नाइट्रस र नाइट्रिक अक्साइड बन्छन्। अर्को क्वेसन छ मृत जीवहरू विच्छेदन हुँदा एमोनिया उत्पादन हुने प्रक्रियालाई के भनिन्छन्? मृत जीवहरू विच्छेदन हुँदा एमोनिया उत्पादन हुने प्रक्रियालाई के भनिन्छन्? जसको उत्तर छ एमोनियाकरण भनिन्छन्। एमोनियाकरण भनिन्छन्। अर्को क्वेसन छ कार्बन डाइअक्साइड गैस वायुमण्डलमा कति छन्? कार्बन डाइअक्साइड गैस वायुमण्डलमा कति छन्? जसको उत्तर छ 0.03% रहेको छ। क्वेसन रहेको छ नाइट्रिफाइङ ब्याक्टेरिया मुख्य कति प्रकारका हुन्छन्? नाइट्रिफाइङ ब्याक्टेरिया मुख्य कति प्रकारका हुन्छन्? जसको उत्तर छ 2 प्रकारका हुन्छन्। अर्को क्वेसन रहेछ जमिनभित्र चट्टानहरूको कापमा जम्मा भएर बसेको पानीलाई के भनिन्छन्? जमिनभित्र चट्टानहरूको कापमा जम्मा भएर बसेको पानीलाई के भनिन्छन्? जसको उत्तर छ भूमिगत जलस्रोत भनिन्छन्। भूमिगत जलस्रोत भनिन्छन्। अर्को क्वेसन रहेछ प्रकाश संश्लेषण क्रिया। प्रकाश संश्लेषण क्रिया र श्वास प्रश्वास क्रिया सञ्चालनबाट कुन रासायनिक चक्र सञ्चालन हुन्छ? प्रकाश संश्लेषण क्रिया र श्वास प्रश्वास क्रिया सञ्चालनबाट कुन रासायनिक चक्र सञ्चालन हुन्छन्? जसको उत्तर छ अक्सिजन चक्र। अक्सिजन चक्र। अर्को क्वेसन रहेछ नाइट्रोजन ग्यासको मुख्य स्रोत के हो? नाइट्रोजन ग्यासको मुख्य स्रोत के हो? वायुमण्डल। वायुमण्डल हो। र अर्को क्वेसन रहेछ वायुमण्डलमा नाइट्रोजन ग्यास र अक्सिजन ग्यास मिली नाइट्रिक अक्साइड र नाइट्रस अक्साइड बन्ने प्रक्रिया कुन अवस्थामा हुन्छन् भन्ने क्वेसन रहेछ। वायुमण्डलमा नाइट्रोजन ग्यास र अक्सिजन ग्यास मिली नाइट्रिक अक्साइड र नाइट्रस अक्साइड बन्ने प्रक्रिया कुन अवस्थामा हुन्छन्? जसको उत्तर छ बिजुली चमक्दा। बिजुली चमक्दा। अन्तमा भन्न चाहन्छु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक गरिदिनुहोस् र यदि तपाईँहरूलाई अर्को भिडियो चाहियो भने कमेन्ट बक्समा यस आइभी लेख्नु होला र कुन ठाउँबाट हेरिरहनु भएको छ भने कमेन्ट बक्समा अवश्य लेख्नु होला। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मको लागि जय हो, जय नेपाल।